यो गणतन्त्र संहिता यो व्यवस्थाले नेपाली जनतालाई बढी दुखी बनायो कि खुशी बनायो? हाम्रो प्रश्न यो हो, नेपाली जनतालाई दुःख पर्दा अप्ठ्यारो पर्दा त्यो भकारीको त्यो धुकुडीको प्रयोग हुनुपर्नेमा त्यो धुकुडी अहिले यो संहितालाई धान्नको लागि करिब करिब 85% त्यो धुकुडी खर्च भइराखेको छ। शासन सत्तामा बस्नेहरूलाई यो देशको विकास र समृद्धिपट्टिको चिन्ता छैन। कल कारखाना उद्योगहरू स्थापना गर्ने कुरामा यो देशका नेतृत्व तहमा बसेकालाई चिन्ता छैन। जुन ढङ्गले शोषण गरिराखेको छ, यो शोषणको यो उत्पीडनको अन्त्य गर्नका लागि पनि हामीले यो आन्दोलन गर्नु परेको छ। सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको थिचोमिचोलाई अन्त्य गर्नका लागि र शोषण उत्पीडनलाई अन्त्य गर्नका लागि हामी सामन्तवादी सामन्तवाद दलालहरूको शासन सत्तालाई फ्याँकेर हामी सर्वहारा वर्गको शासन सत्ता स्थापना गर्न चाहन्छौँ भनेर भन्ने 70 वर्षदेखि चिच्याइराखेका सडकमा जनताहरूका सामान्यमा पुगेका नेताहरू आज 25-33 वर्षदेखि एकलौटी ढङ्गले शासन सत्तामा छन्। तर आदरणीय साथीहरू, हामीले जुन व्यवस्था ल्यायौँ, यो व्यवस्था हामीले किन ल्याएका थियौँ भने मुलुकमा नेपाली जनताहरूको मुहारमा हाँसो होला, नेपाली जनताहरू समृद्ध होलान्, नेपाली जनताहरू धनी होलान्, व्यापार व्यवसाय फस्टाउँदै जाला, जागिर खाने कर्मचारीहरू, प्रहरी प्रशासनका साथीहरू, आर्मीका साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको तलबमा अभिवृद्धि हुँदै जाला भन्ने हामीले सोचेका थियौँ जतिखेर 62-63 को आन्दोलन भएको थियो। युवाहरूलाई हामीले यहाँ रोजगार दिने वातावरणको सृजना गर्छौँ। हामी 77 जिल्लामा त्यही ढङ्गका उद्योग कल कारखानाहरू स्थापना गर्न चाहन्छौँ र भएका व्यापारीहरूलाई हामी के छ भन्दाखेरि प्रमोट गर्न चाहन्छौँ र नभएका उद्योग कल कारखानाहरू हामी स्थापना गर्न चाहन्छौँ। हिजो बेचिएका उद्योग कल कारखानाहरू रिइस्टाब्लिस हुनुपर्छ भन्ने हामी चाहन्छौँ। यस ढङ्गले हामी यो देशको काचुली फेर्न चाहन्छौँ। हामी हाम्रै समयमा यो परिवर्तन सम्भव छ, तपाईँ हामीले नै यो परिवर्तन गर्नु परेको छ भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ। तर साथीहरू, परिवर्तन भयो यो देशमा, पटक पटक परिवर्तन भयो। 7 सालमा परिवर्तन भयो, 17 सालमा परिवर्तन भयो, 40 सालमा परिवर्तन भयो, 62-63 मा परिवर्तन भयो। तर हाम्रो प्रश्न के हो भने त्यो परिवर्तनले नेपाली जनताको दिनचर्यामा परिवर्तन ल्याए कि ल्याएन? हाम्रो प्रमुख मुद्दा यो हो। यो परिवर्तनले, यो गणतन्त्र संहिता, यो व्यवस्थाले नेपाली जनतालाई बढी दुखी बनायो कि खुसी बनायो? हाम्रो प्रश्न यो हो। त हामीले यो परिवर्तन सँगसँगै नेपाली जनताहरूको पनि खुसियाली, नेपाली जनताहरूको पनि दुःख कष्ट हरण हुने काम होला भन्ठानेका थियौँ। हामीले यो 62-63 को आन्दोलनमा नेपाली जनताहरू जुन सागर बनेर देशव्यापी रूपमा युद्धमा होमिनुभयो, हुन त वास्तवमा त्यो 62-63 को मूल मर्म भनेको यो अहिलेको व्यवस्था ल्याउनु थिएन। निरङ्कुश भन्ने शब्दलाई हटाएर, निरङ्कुश शब्दलाई हटाएर नेपाली जनताको छोराको हातमा शासन सत्ता दिनु पर्यो। नेपाली जनताले, नेपाली जनताको प्रतिनिधिले यो देशमा शासन गर्न पाउनु पर्यो। खेतबारीमा जान्छौँ हामी, कसैले धान रोप्छौँ, कसैले गहुँ रोप्छौँ, कसैले कोदो रोप्छौँ, कसैले फलफुल व्यापार गर्छौँ, अथवा कसैले के हामी धेरै। आज पनि यो देश करिब करिब 65-70% नेपाली जनताहरू कृषिमा नै आश्रित हुनुहुन्छ। त हामी त्यो ढङ्गले धान रोप्छौँ, मकै रोप्छौँ र त्यो रोप्दै गर्दाखेरि हामी त्यो जमिनलाई जोत्छौँ, पानी लगाउँछौँ, त्यसलाई झार्छौँ र त्यो अन्न बालीलाई भकारीमा लगेर राख्छौँ र भकारीमा लगेर राखिसकेपछि हामी त्यो के अपेक्षा गर्छौँ भने त्यसले वर्ष दिनभरिलाई हामीलाई खान पुग्छ, हाम्रा सन्ततिलाई, हाम्रा सन्तानहरूलाई खान पुग्छ भनेर हामीले कल्पना गर्छौँ। हो त्यही ढङ्गले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ठाउँबाट, व्यापारीले व्यापारीको ठाउँबाट, तलब खाने जागिर खानेहरूले जागिरको ठाउँबाट, कृषकहरूले कृषकको ठाउँबाट, सबैले थोरै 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 गरेर यो देशमा हामीले ट्याक्स बुझाउँछौँ,
र राज्यको ढुकुडी निर्माण गर्छौ र नेपालको ढुकुडी भनेको ती 92 लाख विदेशमा बस्ने नेपालीहरूले पठाएको रेमिटेन्स पनि हो र यो देशमा अहिले 2.5-3 करोड नेपाली जनताहरूले पनि ट्याक्स तिरेको रकम जुन 12-14 खर्बको रकम छ त्यो रकम त्यो भकारी नेपाली जनताको हो र नेपाली जनतालाई दुःख पर्दा अप्ठ्यारो पर्दा त्यो भकारीको त्यो ढुकुडीको प्रयोग हुनुपर्नेमा त्यो ढुकुडी अहिले यो संघीयतालाई धान्नको लागि करिब करिब 85% त्यो ढुकुडी खर्च भइराखेको छ र भएको बचेको 15% पनि कतिपय जम्मा 5% रकम विकास बजेट बचेको 15% मध्ये आधा जति पुँजीगत खर्च र आधा जति ऋणको ऋण चाहिँ तपाईँको वित्तीय व्यवस्थापन खर्चमा यो सरकारले जुन छुट्याउँदछ त्यो बचेको 7-8% पनि त्यो 7-8% सयमा यदि लाने हो भने त्यसमध्येबाट पनि 10% यानि कि त्यो 8% मध्येबाट 2-3% भन्दा पुँजीगत खर्च हुन सकेको छैन यो देशमा। यसको अर्थ के हो भने शासन सत्तामा बस्नेहरूलाई यो देशको विकास र समृद्धिपट्टिको चिन्ता छैन। कल कारखाना उद्योगहरू स्थापना गर्ने कुरामा यो देशका नेतृत्व तहमा बसेकालाई चिन्ता छैन र नेपाली जनताको रगत र पसिनालाई यस ढङ्गले चुसिएको छ कि आज नेपालको 22-23 खर्ब ऋणमा डुबेको छ र सँगसँगै अझ जति समय यो व्यवस्था रह्यो त्यति नै वर्षमा 2-4 खर्ब ऋण नेपाली जनताको टाउकोमा के छ भन्दाखेरि थपिँदै जानेवाला छ। यानि कि तपाईँ हामीले भकारीमा हालिदिएको पैसाले समेत नपुगेर ऋणमाथि ऋण नेपाली जनताको टाउकोमा थपिरहने हो भने हामीले मुक्ति कहिले हासिल गर्ने हो? हामीले समृद्धि कहिले हासिल गर्ने हो? तपाईँहरूले सुनिराख्नु भएको छ, अस्ति यही काठमाडौँको यही तपाईँको चाहिँ नि पार्लियामेन्ट अगाडि एउटा व्यक्तिले जलेर मर्नु पर्यो। यहाँ हरेक दिन नेपाली दाजुभाइ दिदीबहिनीहरू व्यवसायहरू अथवा ऋणीहरूले यो रुखको हाँगोमा झुन्डिएर मरिराख्नु परेको अवस्था छ र यो महाअभियान दुर्गा प्रसाईजीले भन्नुभएको छ कि यो झुन्डिएर मर्ने यो अवस्थालाई हामीले परिवर्तन गर्नु परेको छ हो। त्यसका लागि यो अभियान हो, हामीले नेपाली जनताहरूको मुहारमा हाँसो ल्याउनु परेको छ, त्यसको लागि यो अभियान हो। यो अभियान यो मुलुकलाई धनी बनाउने अभियान हो र त्यसै क्रममा संयोजकजीले भन्नुभएको छ, हामी सबैले भनिराखेका छौँ कि विदेशमा अहिले 2-3% पैसा जति पनि पाउँछ खरबौँ खरब रुपियाँ पाइन्छ, तर नेपालको सरकारले एकातिरबाट ट्याक्स लिएर जनतालाई चुस्ने र अर्कोतर्फबाट विदेशबाट 1-2% पैसा लिएर आउने अनि यहाँ भएका व्यापारीहरूलाई 15-20%सम्मको तपाईँको चाहिने पैसा ब्याज वसुल्ने जुन प्रथा छ परम्परा छ र यी लघुवित्त जस्ता सहकारी जस्ता संस्थाहरूले जुन चेली व्यक्तिहरूलाई जुन ढङ्गले शोषण गरिराखेको छ यो शोषणको यो उत्पीडनको अन्त्य गर्नका लागि पनि हामीले यो आन्दोलन गर्नु परेको छ। आदरणीय साथीहरू, तपाईँहरूले सुन्नुभएको होला 70 वर्षको इतिहास बोकेका कम्युनिस्ट पार्टीहरूको नारा के थियो भने सामन्तवाद दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको थिचोमिचोलाई अन्त्य गर्नका लागि र शोषण उत्पीडनलाई अन्त्य गर्नका लागि हामी सामन्तवाद दलालहरूको शासन सत्तालाई फ्याँकेर हामी सर्वहारा वर्गको शासन सत्ता स्थापना गर्न चाहन्छौँ भनेर भन्ने 70 वर्षदेखि चिच्याइराखेका सडकमा जनताहरूका सामान्यमा पुगेका नेताहरू आज 25-33 वर्षदेखि एकलौटी ढङ्गले शासन सत्तामा छन् तर मुद्दा चलाउन नपाइने त्यस्तो खालको कानुन छ, संरचनागत भ्रष्टाचार छ। नेपाली आवाज, नेपाली जनताको आवाज सुन्नेवाला यो शासन सत्ता छैन। त्यसो भएको हुनाले हामीले यो क्रान्ति गर्नु परेको। आदरणीय साथीहरू, 32-33 वर्षको दौरानमा लिकन्यूले सिङ्गापुरलाई एउटा भैँसी बस्ने आयल जस्तो थियो मुलुकलाई 33-34 वर्षको दौरानमा विश्वको सामुन्यमा एउटा सुन्दर सहरका रूपमा विकसित देशका रूपमा रूपान्तरण गर्न सके। साउथ कोरियाले त्यही ढङ्गले गर्न सक्यो। यो अफ्रिकी मुलुकहरूमा कतिपय मुलुकहरूले 10-15 वर्षको 20 वर्षको दौरानमा काचुली फेरेको अवस्था छ।
तर हामीले 32-33 वर्ष जमानमा नेपाली जनताको पर क्यापिटा इन्कम आजभन्दा 33-34 वर्ष पहिला 300-400 डलर थियो र अहिलेको 33 वर्षको दौरानमा त्यो पर क्यापिटा इन्कम 900-800-900 को हाराहारीमा भन्दा बढ्न सकेन। यानि कि हामी यस ढङ्गले जाने हो भनेदेखि त हामी अझै 50 वर्ष पनि यही ढङ्गले पछाडिको पछाडि परिरहने छौँ। आज के अरे 300 वर्ष अगाडि मात्रै पत्ता लागेको अमेरिकाले यति छोटो समयमा यत्रो समृद्धशाली मुलुक बन्न सक्यो। हामीले त्यो अमेरिकाको इतिहासलाई हेरेका छौँ, हामीले युरोपका इतिहासहरूलाई हेरेका छौँ, हामीले मुसोलिनीलाई पनि पढेका छौँ, हामीले जर्मनीको इतिहासलाई पनि पढेका छौँ, हामीले जर्मनी निर्माण गर्ने बिस्मार्कलाई पनि पढेका छौँ, जर्मनीलाई डिस्ट्रोय गर्ने त्यो तानाशाहलाई पनि पढेका छौँ। तर आदरणीय साथीहरू, तानाशाहहरू जति पनि यो विश्वमा उत्पन्न भए तिनीहरूको अन्त्य या त आफूले आफूलाई गोली हानेर भएको छ या त जनताले तिनीहरूलाई गोली ठोकेर खत्तम भएका छन्। हो, यो आतंकवादबाट आएको राजनीतिले नेपालको भलो गर्न सकेन। नेपाली जनताको इच्छा नभएको व्यवस्था लादेर विदेशीको साम्राज्यवाद र विस्तारवादका दलाल बनेर शासन सत्तामा पुगेकाहरूले नेपाली जनताको कल्याण गर्न सक्दैनन्, आर्थिक समृद्धि गर्न सक्दैनन्। त्यसो भएको हुनाले हामीले आन्दोलन र विद्रोह गर्नु परेको। आदरणीय साथीहरू, आज 3 करोड नेपाली जनताहरूको यो नेपालको यो देशको आर्थिक वृद्धि दर जम्मा 4% हाराहारीमा छ। भएको बजेट यिनकै खर्च धान्न नसक्ने अवस्थामा पुगेपछि र व्यवसायीहरू उद्यमीहरूलाई ब्याजको स्याज ठोकेर हरेकलाई रुवाउने भएपछि र 2-4 लाख 5-10 लाखको कारणले तिर्न नसकेका कारणले बुट्टामा झुन्डिएर मर्नुपर्ने अवस्था भएपछि अनि यस्तो खालको हजारौँ छोटे राजाहरूलाई हामीले कसरी पाल्ने, यो व्यवस्थाहरूमा हामी कसरी बाँच्ने, नेपाली जनताहरूले कहिले सुख समृद्धि देख्न पाउने हो? यस ढङ्गले हामीले यसको विरोध गर्नु परेको हो र यो विरोध निरन्तर जारी रहन्छ। आदरणीय साथीहरू, त्यसो भए हामी समष्टिगत रूपमा के विरोधै मात्रै गर्न यहाँ उभिएका हौँ त? हाम्रो काम के हो? महाअभियानको काम के हो त? हामी के विरोधै गर्न हो? होइन, हामी धेरै बाघहरू देख्यौँ र अन्ततोगत्व हामी पूर्वीय दर्शनमा आधारित रहेको सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। हामी सबै नेपाली जनताहरूको जीवन सुखमय रहोस्, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सबै 3 करोड नेपाली जनताहरूको कष्टबाट मुक्त हुन्, कुनै पनि दुःख कष्ट उनीहरूलाई नपरोस् हो। यो व्यवस्था, यही पूर्वीय दर्शनको व्यवस्था हामी लाद्न चाहन्छौँ, हामी सुरुवात गर्न चाहन्छौँ। हाम्रो मूल आशय यो हो र सर्वे भद्राणि पश्यन्तु, सबैले राम्रो कुरा सुनन्, राम्रो कुरा व्यक्त गरून्, सबै जनताहरू शिक्षित हुन्, उच्च शिक्षा उनीहरूले हासिल गर्न पाउन्, कोही पनि शिक्षाबाट वञ्चित हुन नपरोस्, कोही पनि रोग व्याधिबाट मर्न नपरोस्। त्यो यदि त्यस्तो कुनै पनि नेपाली जनतालाई कष्ट पर्दछ भने त्यस्तो नेपाली जनताले राज्यबाट भरपूर सहायता प्राप्त गर्नुपर्छ। कसैको घरमा अन्न छैन भने, कोही मान्छे बेरोजगारी छ भने बेरोजगारी भत्ता प्राप्त गर्नुपर्छ। यस ढङ्गले राज्य नेपाली जनताको अभिभावक हुनुपर्छ। नेपाली जनताको अभिभावक नबन्ने त्यो राज्य, त्यो सत्ता, त्यो सरकार नेपाली जनतालाई निरन्तर रूपमा चुसिरहने शासन सत्तामा बस्ने त्यो सरकार नेपाली जनताको सरकार हुन सक्दैन। त्यसो भएको हुनाले हामी यो सत्ताको, यो व्यवस्थाको विरोध गर्छौँ र हामी आर्थिक हिसाबले हामी आमूल परिवर्तन गर्न चाहन्छौँ। आदरणीय साथीहरू, यो देशमा अहिले एउटा राजालाई त हामीले फाल्यौँ, एउटा राजालाई हामीले किन फाल्यौँ? हामीले एउटा राजा, सामन्तवादी राजालाई हामी पाल्न सकिन्न भनेर फाल्यौँ, तर अहिले नव सामन्तवादी हजारौँ राजाहरू छन्। अब तिनलाई के कसरी हामीले पाल्न सक्छौँ त? सक्दैनौँ। हामी यो छोटे राजाहरूले जुन ढङ्गले सुख सुविधाको उपभोग गरिराखेका छन्, ती छोटे राजाहरूले जुन भ्रष्टाचार गरेका छन् त्यसलाई कानुनको पट्टामा बाँधेर तिनीहरूलाई चाहिँ नि त्यो यो व्यवस्थालाई फालेर उनीहरूले सुख उपभोग गर्दै आइरहेका गाडीहरू, सुख सुविधाहरू र खर्चहरू त्यो कटौती गरेर त्यसलाई हामीले खोसेर हामी तमाम ती व्यवसायहरू जुन आज व्यवसाय नचलेर मरिरहेका छन् तिनीहरूका नाममा हामी त्यो पैसाले हामीले चाहिँ नि के छ भन्दाखेरि सहयोग गर्नुपर्छ भन्ने चाहन्छौँ। हामी त्यो पैसालाई कटौती गरेर
यो पूर्व को मेचीदेखि महाकालीसम्मका 77 वटा जिल्लाहरुमा हामी त्यहाँ के फल्छ, मकै फल्छ कि चामल के रे धान फल्छ, त्यहाँ जडीबुटी फल्छ कि त्यहाँ फलफुल फल्छ, कुन ठाउँमा तरकारी फल्छ, कुन ठाउँमा गाई भैँसीहरू पाल्न योग्य छ, हो यसरी जमिनको बाँडफाँड गरेर त्यो ठाउँमा जे फल्छ त्यही फलाउने र त्यहाँ लगानी गर्ने र विदेशमा गएका ती 90 लाख युवाहरूका नाममा युवाहरूलाई हामीले यहाँ रोजगार दिने वातावरणको सृजना गर्छौँ। हामी 77 जिल्लामा त्यही ढङ्गका उद्योग कल कारखानाहरू स्थापना गर्न चाहन्छौँ र भएका व्यापारीहरूलाई हामी के छ भन्दाखेरि प्रमोट गर्न चाहन्छौँ र नभएका उद्योग कल कारखाना हामी स्थापना गर्न चाहन्छौँ। हिजो बेचिएका उद्योग कल कारखानाहरू रिइस्टाब्लिस हुनुपर्छ भन्ने हामी चाहन्छौँ। यस ढङ्गले हामी यो देशको काचुली फेर्न चाहन्छौँ। हामी हाम्रै समयमा यो परिवर्तन सम्भव छ, तपाईँ हामीले नै यो परिवर्तन गर्नु परेको छ भन्ने कुरालाई हामी स्थापित गर्न चाहन्छौँ।